चुनाव त हामी जित्छौँ, सँगमा जित्छौँ, प्रदेशमा जित्छौँ, सातवटै प्रदेशमा सरकार बनाउँछौँ, सँगमा हाम्रो सरकार बन्छ, स्थानीय सरकार हामीसँग 400 भन्दा बढी स्थानीय सरकार हामीसँग रहन्छ, हामीसँग हामीले 5 वर्षको समय पाउँछौँ, तर हामीसँग 5 वर्ष रहँदै मैले त भन्दै आएको छु हामीसँग रहने भनेको मुस्किलले 1 वर्षभन्दा पनि अझ कम समय हो। सरकार बनेको भोलिपल्टबाट हामीले त्यो सरकारलाई गति दिन सक्नुपर्छ, सरकारको मति पनि ठिक हुनुपर्छ। गति र मति ठिक भएन, सरकार मात्र बन्यो, गठबन्धन भयो, परिणाम आयो, टाउको गन्दै गर्दा बहुमत भयो भने, त्यो बहुमतले अहङ्कार ल्यायो भने पनि हामी डुब्यौँ, बहुमतले आलस्यता ल्यायो भने पनि हामी डुब्यौँ। हामीले डेलिभर गर्न सक्नुपर्छ यो पटक। अघिल्लो 5 वर्ष जुन असफलता भयो एउटा पात्रको कारणले गर्दा, अहङ्कारको कारणले गर्दा, आग्रहको कारणले गर्दा, र आज हामी त्यससँग लडेर हामी एक प्रकारले प्रतिरोध गरेर एउटा मोर्चा बनाएर आएका छौँ। यो मोर्चाको सफलता, यसको सार्थकता अब हाम्रो डेलिभरीसँग जोडिएको छ, हाम्रो सरकारले गर्ने कामसँग जोडिएको छ, हामीले दिने परिणामसँग जोडिएको छ। स्थिरताको लाभ केही सीमित नेताहरूलाई वा हामी पार्टीमा काम गरेका मानिसहरूले मात्र प्राप्त गरेर हुँदैन, यसको लाभ आम नागरिकले पाउन सक्नुपर्छ। यो चुनौतीका साथ हामी निर्वाचनको मैदानमा उभिएका छौँ। मलाई के विश्वास छ भने निर्वाचनले हाम्रो पक्षमा परिणाम त ल्याउँछ ल्याउँछ, किनकि परिणाम नल्याउनु पर्ने कुनै पनि कारण छैन, तर यो परिणाम पछाडिको बाटोको लागि पनि हामी अहिलेदेखि नै तयार हुनुपर्छ। नेपालको सन्दर्भमा एउटा राजनीतिक संस्कृति सही ढङ्गले स्थापित भएन भन्ने मेरो आफ्नो बुझाइ छ। त्यही कारणले गर्दा म त्यहाँभित्रको संसद भएर संसदभित्र पुगिसके पछाडिको यो पटक म एउटा कुरा म प्रश्न छु कि एउटा राजनीतिक लडाइँ अर्को थप लड्नुपर्ने छ। म अरू दलको बारेमा, गठबन्धनमा छौँ, गठबन्धनको हाम्रा साझा कुराहरू छन्, तर केही कुराहरू आफ्ना पार्टीका आफ्नो हाम्रा आन्तरिक कुराहरू रहने भए, किन प्रत्येक पार्टीको आफ्नो विशिष्ट पहिचान छ, आफ्नो विशिष्ट तरिका छ नेतृत्व चयन गर्ने। हाम्रो पार्टीभित्र संसदको चुनावपछि संसदीय दलको चुनाव हुन्छ, संसदीय दलको चुनावमा प्रतिस्पर्धा गरेर जसले जिम्मेवारी प्राप्त गर्छ त्यो व्यक्ति त्यस पछाडि बहुमत प्राप्त गर्ने अवस्था बन्दै गर्दा म सरकार चलाउँछु भनेर सरकार चलाउने दावेदारी त्यसले प्रस्तुत गर्न पाउँछ। नेपाली कङ्ग्रेस पार्टीभित्र यो पटक संसदको चुनाव भइसकेपछि संसदीय दलको चुनाव हुन्छ र त्यो चुनाव म लड्छु भन्ने कुराको मैले आफूले उद्घोष गर्दै गर्दा मैले अहङ्कार राखेर कुरा गरेको भए, मैले कतिपय साथीले अहिले पुरानो अहिले अगाडिको कुरा किन गर्नु पऱ्यो भनेर भन्नुहुन्छ, कतिपय साथीले अलिकति बढी कुरा गरेँ कि भनेर भन्नुहुन्छ। मेरो ठाउँबाट हेर्दै गर्दा मैले बढी कुरा गरेको पनि होइन, मैले नजानेर कुरा गरेको पनि होइन, मैले खालि यति मात्र कुरा गरेको हो कि नेपालको राजनीतिमा अब बेला आयो, हाम्रा शीर्ष नेताहरूलाई हामीले भन्ने बेला आयो, तपाईँहरूप्रति ठुलो आदर छ, तपाईँहरू सम्माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तपाईँहरू अभिभावक हो, तर अभिभावकले आफ्नो छोरोछोरीलाई भरोसा गर्दैनन् भने, आफ्नो केटाकेटी जसले आफूलाई हुर्काएको विश्वास गर्दैनन् भने, के त केटाकेटीमा समस्या छ भन्नु पऱ्यो, हामी केटाकेटीले के भन्यो, हामीमा समस्या छ, हामी सक्दैनौँ भनेर भन्नु पऱ्यो कि त्यहाँनिर के न के कि हामीमा समस्या आउनु पऱ्यो, कि अभिभावकलाई हामीले हामी गर्छौँ भनेर भन्नै नसकेको हुनु पऱ्यो, यो दुइटै अवस्था होइन भनेदेखि त्यस कारणले गर्दाखेरि मलाई लागेको समय आयो, समय पहिले आइसकेको, अहिले पनि गरेनौँ त ढिलो हुन्छ। त्यसैले कम्तीमा पनि यो निर्वाचन पछाडि हामीले हाम्रा श्रद्धेय नेताहरूलाई जो पटक पटक प्रधानमन्त्री हुनुभएको छ नेताहरूलाई भन्नै पर्ने हुन्छ, कम्तीमा नेपाली कङ्ग्रेसभित्र। अरू पार्टीको बारेमा हामीले कुरा गर्ने कुरा बढी कुरा होला, तर हाम्रो पार्टीभित्र हामीले भन्नुपर्ने हुन्छ, तपाईँहरू पितातुल्य हो, अभिभावक हो, पूजनीय हो, तर अब गाडीको पछाडिपट्टि बसेर गाडी चलाएको मिलेन भने आएर हप्काइदिनुहोस्, पऱ्यो भने कान तानिदिनुहोस्, तपाईँले जे गरे पनि हुन्छ, तर कृपया गाडीको सिट चाहिँ अब छाडिदिनुहोस्, स्टियरिङ चाहिँ तपाईँले छाडिदिनुहोस् भनेर भन्ने बेला आयो, र त्यो भन्ने गरे त्यो लडाइँ म त्यहाँ गएर लड्न चाहन्छु, लड्नै पर्नेछ अब।